नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महाअर्हत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। त्यसपछि आज 2078 साल फागुन 15 गते आइतबारको दिन आज पनि नेपाल बौद्ध परियति शिक्षा द्वारा सञ्चालन भइरहेको यस जुम कक्षामा 7 कक्षाको पाली विषयमा सहभागी भइरहेका सम्पूर्ण उपासक उपासिकाहरू, शिष्य शिष्याहरू, विद्यार्थीहरू सबैजनालाई मङ्गलमय शुभकामना। आज पनि हामी अब परियतिको यस पाली कक्षामा सहभागी हुँदैछौँ। अब पहिला चाहिँ नि हामीले 4 नम्बरको अभ्यास गरेका थियौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै लगभग यो पालीको कोर्स चाहिँ नि अब बिस्तारै बिस्तारै सकिँदै आइरहेको छ। त्यसैले अब आजको यस कक्षामा हामी पढ्नेछौँ पालीको मिश्रक सन्धि सम्बन्धी। सबभन्दा पहिला तपाईहरुलाई सोध्न चाहन्छु, यो भन्दा पहिला हामीले निगहित सन्धि हामीले सकाएका थियौं। निगहित सन्धि र त्यस सम्बन्धी अभ्यासमा तपाईहरुलाई केही प्रश्नहरू छ भने सोध्न सक्नुहुनेछ, किनकि यो चाहिँ नि हामीले निगहित सन्धि र अभ्यास चाहिँ नि चाँडै सकाएका थियौं। त्यसैले तपाईहरुमा केही प्रश्नहरू छ भने एकचोटि सोध्नुस्, नभए चाहिँ हामी मिश्रक सन्धिमा आज जानेछौँ। बिस्तारै बिस्तारै विद्यार्थीहरू पनि बढ्दै गर्ला, तबसम्म तपाईहरुलाई केही प्रश्नहरू छ भने सोध्नुस् भनेर हो। सबैजना म्युटै रहनुहुन्छ, त्यसैले प्रश्न छैन होला भनेर नै सोधेँ है। ल त्यसो भए मिश्रक सन्धि आज पढ्नेछौँ। मिश्रक सन्धि, यो मिश्रक भन्नाले नै यसले नै अलिकति बुझिन्छ हामीले। मिश्रक सन्धि भनेको मिसिएको सन्धि है, मिसिएको सन्धि। यसमा चाहिँ नि एउटा मात्र हैन, हरेक स्वर व्यञ्जन र निगहित पनि मिसिएको पनि हुन सक्छ भनेर चाहिँ नि मिश्रक सन्धि भनेर दिएको। असमान जोडी नमिलेको है, असमान अर्थात् जोडी नमिलेको स्वरको पछाडि अगाडि स्वरको अगाडि भएका इ ए है, इ ए यिनीहरू कहिलेकाहीँ आदिय यी रूपमा रहन्छ। त्यसको लागि सूत्र यमेदन्तस्सादेशो भन्ने सूत्रद्वारा यो हुने हो। अब यसमा अरु पनि पढेर त्यो आदिय यीकार अगाडि भएको अनेक आकारको व्यञ्जनसँग विभिन्न रूपमा परिवर्तन पनि हुन सक्छ। अब सबभन्दा पहिला यसको नि बुझौं हामी है, एउटा वाक्यको नि बुझौं। असमान स्वरको अगाडि भएका इ ए यिनीहरू कहिलेकाहीँ यी रूपमा रहन्छन् भन्नाले अब यहाँ सौत्थी ते सप्तमी यो तीनैवटामा यी तीनैवटा स्वरहरू छन्। इ ए भन्ने तीनैवटा स्वरहरू छन्। पहिला सोत्थीमा ह्रस्व इ छ भने तेमा एकार छ, सप्तमीमा दीर्घ ईकार छ। यो तीनैवटालाई चाहिँ नि आदि य आदेश भएको चाहिँ नि पाइन्छ। यहाँ सबभन्दा यो पहिले हेरौँ है। यसमा सोत्थी प्लस अथु, यो इकारलाई सोत्थी
पहिला हामीले जहिले पनि पहिलादेखि नै पढेर सिकेको एउटा चाहिँ के भन्दाखेरि पहिला स्वर व्यञ्जन दुईटा छुट्याउने सो आदि त आदि थ यसरी राखेर ई लाई चाहिँ नि छुट्याउने अनि अथु यतिकै राख्ने अनि यो जुन छुट्याइएको ई छ सूत्रको अनुसार सूत्र के हो यमे दन्त सादेशो यो सूत्रको अनुसार यमे दन्त सादेशो भन्ने सूत्रको अनुसार यो ई लाई आदिय बनाउँछ यमे दन्त सादेशो भन्ने सूत्रको अनुसार ई लाई य बनाउँछ है यसरी य बनाइसकेपछि अब यो कसरी हुन्छ सो आदि त आदि थ अनि यो आदि य र अ यो दुईटा जोडेर सम्पूर्ण य बनिन्छ यो य बनिएको त्यसरी हो अनि सोथ्यथु भनेर बनिएको भयो सोथ्यथु भनेर बनिएको भयो है त्यो जस्तै नै यो चाहिँ नि इकार यदि अगाडिको स्वर इकार भएको खण्डमा हो यो यसरी चाहिँ नि परिवर्तन हुन्छ त्यसको लागि असमान स्वर हुनुपर्छ अरे असमान स्वर भनेको तपाईहरुलाई थाहा छ नि है सुरुदेखि नै हामीले पढेर आएको हो यो असमान स्वर भनेको असमान स्वर हुने बेलामा भनेको अर्थ परस्वर पनि परस्वर र पूर्वस्वर है परस्वर र पूर्वस्वर दुवै अ आ इ ई उ उ यी तीनवटा नभएको खण्डमा यहाँ पनि अ यहाँ पनि अ यहाँ पनि इ यहाँ पनि इ यहाँ पनि उ यहाँ पनि उ त्यस्तो नभइकन है परस्वरमा अ पूर्वस्वरमा इ परस्वरमा ए परस्वरमा इ हो यस्तो यसरी चाहिँ नि असमान स्वरहरू भएको खण्डमा मात्र यमे दन्त सादेशो भन्ने सूत्रको अनुसार इ ए लाई त्यही तीनवटा स्वरहरूलाई इ बनाउँछ आदि य भन्ने आदेश गरिन्छ भन्ने भनेको हो अर्को उदाहरण पनि हेरौं ते अहं यसमा हेर्नुस् सबभन्दा पहिला यो पूर्व स्वर र परस्वर असमान छ असमान भएको खण्डमा पूर्व स्वरमा यदि ए इ ए तीनवटा भएको खण्डमा त्यो अगाडिमा भएको ए लाई अगाडि भएको ए लाई आदि य आदेश गरिन्छ यमे दन्त सादेशो भन्ने सूत्रद्वारा है यो एकारलाई इ आदेश गरेको भयो है यसलाई बुझौं हैन यसलाई अलिकति हाइलाइट गरिदिन्छु अनि बुझ्न सजिलो हुन्छ अनि त्यसपछि यो सबैलाई जोडेपछि त्यहङ हुन्छ हैन त्यहङ हुन्छ तर त्यो जोड्न अगाडि हामीले पढेका छौं यसरी दिघङ भन्ने सूत्रद्वारा दीर्घ गर्ने त्यस अनुसार चाहिँ यसरी यो बनेको भयो भने सप्तमी प्लस अथेमा पनि यसमा चाहिँ दीर्घ ई प्रयोग भएको छ है दीर्घ ई प्रयोग भएको दीर्घ ई छ यहाँ सप्तमी प्लस अथेमा दीर्घ ई छ त्यो दीर्घ ई लाई आदेश भएको छ आदिय त्यसरी आदेश भएर सप्तम ई अथे सत्यमथे भनेर बनियो सत्यमथे भनेर बनियो सबैले एकचोटि माइक अनम्युट गरेर यसलाई एकचोटि वाचन गरौँ त सबैजनाले है सोथि प्लस अथु सोथि प्लस अथु सोथि अथु सोथि रे भन्छु अब यसलाई हामीले अब ई भनेर प्रोनाउन्स गर्ने ई नभनिकन सोथि अथु हैन
सोची अथवा यो प्रोनाउन्सिएसन गर्न गाह्रो छ हैन लास्टमा बनिसकेपछि सोथ्यथु बनिन्छ के बनिन्छ सोथ्यथु ते प्लस अहं यसमा ई आदेश हुँदाखेरि ती अहं ति अहं है भन्न गाह्रो छ त्यसमा दीर्घ गरेपछि त्याहं सप्तमी प्लस अथे सप्तमी प्लस अठे सप्तमी अथे प्लस अठे अब यसमा चाहिँ सप्तम्यथे सप्तम्यथे अब यो सबै उदाहरण चाहिँ नि है यो सबै उदाहरण चाहिँ नि यो अगाडिको भएको जुन वाक्य छ यो वाक्यको अनुसार यो भएको भयो है त्यो अगाडिमा भएको असमान स्वरको अगाडि भएका इ ए यिनीहरू कहिलेकाहीँ यी रूपमा रहन्छ भन्ने यसलाई बुझाउनको लागि चाहिँ नि यो उदाहरण छन् है यी उदाहरण छन् भने त्यसपछि त्यो आदिय कार अगाडि भएको अनेक आकारको व्यञ्जनसँग विभिन्न रूपमा परिवर्तन पनि हुन सक्छ त्यो पनि हुने यमेदन्तासादेशो भन्ने सूत्रद्वारा नै हो त्यसको लागि चाहिँ अब यी आदिय कारादेशको उदाहरणहरू हुन् यो चाहिँ नि भर्खरको यी आदेशको उदाहरणहरू हुन् भने यस ठाउँमा यी कार रूप परिवर्तन भएर नगए तापनि अरू धेरै ठाउँमा उक्त परिवर्तन आउन सक्छ त्यसरी चाहिँ नि परिवर्तन आउने अवस्थाहरू चाहिँ यहाँ दिइरहेको छ है कसरी परिवर्तन आउँछ भनेर हेरौँ अब भन्ने को रूपमा रहन्छ आदि त र आदि य भन्ने आदि च र आदि डबल आदि च को रूपमा रहन्छ भनेर भनिएको छ अब यो भनेको मतलब चाहिँ नि सबभन्दा पहिला अब यहाँ सोथि अथु भने जस्तै इति प्लस एवं हैन इति प्लस एवं पहिला सबभन्दा पहिलाको विसन्धि रूप चाहिँ नि इति प्लस एवं भयो त्यसलाई असमान स्वरहरू भएको कारणले गर्दाखेरि असमान स्वरहरू हुँदाखेरि अगाडि यदि इकार भयो भने त्यसलाई आदिय बनाउँछ भनेर गर्यौं हैन अगाडिको यी उदाहरणहरूलाई देखेर बुझ्यौं हो त्यही यहाँ भएको हो अनि यसैलाई चाहिँ नि कहिलेकाहीँ हैन यसैलाई चाहिँ नि कहिलेकाहीँ आदि त र आदि य भएको अवस्थामा दुईटा आदि च यसरी आदेश भएको हुन्छ त्यसरी आदेश भएर नै इच्चेवं भनेर बनियो यो बुझिन्छ कि तपाईहरुलाई फेरि छुट्याएर देखाउनु पर्छ भन्थे 130 भन्थे म त झन् भर्खरै आएको है अब यो एकचोटि छुट्याएर देखाउँछु एउटा अब सबै छुट्याएर देखाउनु त अनि अलिकति टाइम लाग्छ है इति प्लस एवं अब यसमा सबैभन्दा पहिला त हामीले स्वर व्यञ्जन छुट्याउने एवं यसरी स्वर व्यञ्जन पहिला छुट्याउने स्वर व्यञ्जन छुट्याइसकेपछि यमेदन्त सादेशो भन्ने सूत्रद्वारा यो सूत्रद्वारा इलाई आदिय भन्ने आदेश गर्यो इलाई आदिय भन्ने आदेश गरिसकेपछि अब यो यसलाई चाहिँ यसरी नै गर्दाखेरि अलि सजिलो हुन्छ है अनि के भनिएको छ त यो आदि त र आदि य
यो दुवैलाई आदेश गरिन्छ के आदि च फेरि आदि च हैन अनि यसरी आदेश गरिसकेपछि अरु सबै यतिकै रहन्छ एवं अब यो सबै नयाँ परङयुक्तेद्वारा नयाँ परङयुक्ते भन्ने सन्धिले एकत्रित गरिसकेपछि के हुन्छ त इच्चेवं हैन इच्चेवं यो बन्यो बुझेन इच्च प्लस एवं इच्च हैन ईलाई यतिकै गर्ने भन्तेज्यू ई ह ई त सधैँ छ नि ईलाई ई नै भयो हैन तयको ठाउँमा आदि च भनेको भन्थे स र आदि च आदि त र आदि यो दुईटामा चाहिँ नि आदेश हुन्छ आदि च र अर्को आदि च हैन अनि यदि अगाडि स्वर छ भने हैन अगाडि स्वर छ भने अगाडिको स्वर र पछाडिको व्यञ्जन दुईटा त मिलाउँदैन थाहा छ नि तपाईहरुले है जहिले पनि व्यञ्जन र स्वर मिलाउने हो भने पहिला व्यञ्जन नै हुनुपर्छ त्यसपछि मात्र स्वर हुनुपर्छ अनि त्यो छ चाहिँ दुबै हलन्त दुबैमा आधा आधा दुबै हलन्त हजुर दुबै हलन्त आदेश हुन्छ भनेर भनिएको छ आदि त र आदि य यहाँ आदि च र आदि च दुबै हलन्त है त्यो जस्तै नै अब अरूहरु पनि यहाँ अब अरु सबै नलेखौं है तपाईहरुले आफैले अभ्यास गर्नु लेखेर यो चाहिँ नि अब हामीले एकचोटी सबैले प्रोनाउन्स गरौं इति प्लस एवं इति प्लस एवं इत आदि त आदि य है प्लस एवं अनि इच्चेवं इति प्लस अन्तं सरी ई हैन अति प्लस अन्तं अत्य प्लस अन्तं अत्यं प्लस अन्तं अचन्तं अचन्तं है इति प्लस आदि इति प्लस आदि इति इ प्लस आदि इति प्लस आदि इत्यादि जाति प्लस अन्धो जाति प्लस अन्धो जाति प्लस अन्धो जाति प्लस अन्धो जचन्धो सबै बुझिन्छ नि है छुट्टा छुट्टै बुझिराख्नु पर्ने आवश्यक त छैन जस्तो लाग्छ बुझिन्छ लेख्दाखेरि आउँदैन ई भन्नु पर्यो हैन त हजुर ई भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने अब यसमा चाहिँ अब हामीले प्रोनाउन्स गर्न गाह्रो हुन्छ हैन किनकि जति पनि व्यञ्जनहरु सबै छन् ती व्यञ्जनहरुलाई प्रोनाउन्स गर्न सजिलो छैन हैन त्यसैले अब यो प्रोनाउन्स गर्नै पर्छ भन्ने छैन यो सन्धि पुरा नहुन्जेल यो एउटा देखाउनको लागि मात्र हैन देखाउन लागि मात्र बुझाउनको लागि जाति प्लस अन्धोमा इकारलाई इकार आदि य कार बनाएको हो भने देखाएको भयो अनि यो आदि त र आदि यो दुवैवटालाई चाहिँ नि आदि च र आदि च दुईटा यसरी आदेश भएको हो भनेर देखाइएको यसरी भएको जस्तै यदि इ ए भन्ने तीनटालाई आदि य आदेश भएको बेलामा त्यस अवस्थाहरुमा आदि द र आदि य भन्ने आयो भने ती दुईटालाई आदि ज भन्ने दुईटा आदेश हुन्छ है यदि प्लस एवं है यदि प्लस एवं यसमा चाहिँ नि डाइरेक्ट राखेछ यदि प्लस एवं यसमा चाहिँ नि इकार आउँछ
है इकारलाई आदेश हुन्छ इकार है यसरी आदेश हुन्छ यसरी आदेश भएको यसरी आदेश भइसकेपछि यो आदि द र आदि य यो दुईटालाई चाहिँ नि आदि ज र आदि ज दुईटो आदि ज है आदि ज दुईटाहरू आदेश हुन्छ त्यसरी आदेश भएपछि यज्जेवङ हुन्छ दुईचोटि आदेश भएको त्यसो भयो भने हजुर यसमा दुईचोटि आदेश भएको पहिला दुईचोटि आदेश हुन्छ दुईचोटि पहिला इकारलाई र पहिला कि इकारलाई कि दीर्घ इकारलाई कि एकारलाई यो तीनटालाई आदिय आदेश हुन्छ हैन आदिय आदेश भइसकेपछि यहाँ यो इकारलाई छुट्याएपछि इ छुट्टिन्छ इ छुट्टेपछि त यो द यो अहिले पुरा भइरहेको दी हैन इकार छुटिसकेपछि त यो द पनि हलन्त हुन्छ नि त हैन यो यसरी हलन्त हुन्छ है हलन्त हुन्छ भन्नाले आदि हुन्छ यो हलन्त भइसकेपछि इकारलाई चाहिँ नि आदि य यसरी आइसकेपछि हलन्त द आदि द त त्यति नै छ त्यही छ त्यो आदि द र आदि य हो यो दुईटालाई चाहिँ नि आदेश हुन्छ आदि ज दुईटा हलन्त जहरू दुईटा आदेश हुन्छ त्यो जस्तै नै अब यहाँ पनि नदी प्लस आ भन्नेमा पनि इकारान्तलाई चाहिँ नि आदि य आदेश भयो अनि आदि द र आदि य यो दुवैलाई चाहिँ नि यहाँ एउटा मेटेन खोइ के भयो दुईटैलाई चाहिँ आदि ज र ज है आदि ज र आदि ज दुईटै यसरी आदेश हुन्छ यसरी आदेश भएपछि नज्जा हुन्छ यदि प्लस एवं भनौं नदी प्लस एवं यदि एवं यदि एवं यदि यज्जेवं नदी प्लस आ नदी प्लस आ नदी प्लस आ नदी प्लस आ नज्जा नज्जा अब यो जस्तै 3 नम्बरमा आदि ध र आदि य यस भन्ने आदि ज र आदि ध को रूपमा रहन्छ को रूपमा रहन्छ अल्प प्राण महाप्राण है अल्प प्राण महाप्राण यसरी रहन्छ बोधि प्लस अंगा भनौं बोधि प्लस अंगा बोधि प्लस अंगा बोधि प्लस अंगा अब यहाँ चाहिँ यो हलन्त गर्न बिर्साइरहेछ यसमा है यो आदि गर्नुपर्ने हो दुवैमा आदि गर्न यसमा चाहिँ अब किताबमा नमिलेको छ अनि यो चाहिँ नि बोझङ्गा हुन्छ के हुन्छ बोझङ्गा अधि प्लस अगमा अधि प्लस अगमा अधि प्लस अगमा अधि प्लस अगमा अझगमा अझगमा अब यो पनि बुझ्यो है अरु जस्तै हो पहिलाको जस्तै हो यहाँ आदि ध र आदि यलाई आदि ज र आदि झ भन्ने यसरी आदेश हुने मात्र हो फेरि यहाँ आदि भ र आदि य त्यसलाई आदि भ र आदि भ सरी आदि ब र आदि भ अल्प प्राण र महाप्राणको रूपमा रहन्छ यसरी आदेश हुन्छ भनेको अभि प्लस उगच्छति अभि प्लस उगच्छति अभि प्लस उगच्छति अभि प्लस उगच्छति अभुगच्छति अभुगच्छति अभि प्लस ओकासो अभि प्लस ओकासो अभि प्लस ओकासो अभि प्लस ओकासो अभोकासो अभोकासो यसमा अब यो इकारलाई आदि य भएको भयो हैन अभिमाको अभिको आदि भ र आदि य यो दुईटालाई आदि ब र आदि भ यसरी
आदेश भएको भयो त्यो जस्तै नै तलको पनि त्यस्तै हो अनि अर्को आदि प र आदि य दुईटालाई दुवै आदि प दुईटा आदेश हुन्छ अपि प्लस एकच्चो अपि प्लस एकच्चे एकच्चे अपि प्लस एकच्चे अपि प्लस एकच्चे अप्पेकच्चे अप्पेकच्चे अपि प्लस एकदा अपि प्लस एकदा अपि प्लस एकदा अपि प्लस एकदा अप्पेकदा अप्पेकदा यसमा पनि आदि प दुईटा आदेश भएको छ आदि प र आदि य दुईटालाई है यो सूत्र के हो यमे दन्तसादेशो यमे दन्तसादेशो मिश्रक सन्धिमा यही एउटा सन्धि मात्र छ एउटा सूत्र मात्र छ अब प्रथम भाग किताबमा उल्लेख नभएको सधैँ व्यवहारमा आउने केही शब्दहरू भनेर यहाँ शब्दहरू चाहिँ शब्दको रूपान्तरण गरिरहेको छ अकारान्त पुल्लिङ्ग अत्त शब्दको रूप अकारान्त पुल्लिङ्ग अत्त शब्दको रूप अब यो तपाईहरुले पहिला पहिला पनि त पढेको छँदैछ है शब्दहरू रूप परिवर्तन रूपान्तरण गर्ने तपाईहरुले पढ्नु भएको छ त्यसैले अब यसमा पठमा एकवचन बहुवचन भनेर भन्दै अत्ता अत्तानो अत्ता अत्तानो अत्तानो अत्तं अत्तानो अत्तेन अत्ता अत्तनेभि अत्तनेहि अत्तनो अत्तानं अत्तना अत्तनेभि अत्तनेहि अत्तनो अत्तानं अत्तनि अत्तनेषु अत्तानो अत्तानं अत्तानो अत्तेन अत्तनेभि अत्तनि अत्तनेषु हे अत्त अत्ता हे अत्तानो भनेर यसरी नै हामी पढ्ने छौं ल अब सबैजनाले एकचोटि माइक अनम्युट गरेर भनौं अत्ता अत्तानो अत्तानं अत्तं अत्तानो अत्तेन अत्तना अत्तनेभि अत्तनेहि अत्तेन अत्तना अत्तनेभि अत्तनेहि अत्तनो अत्तानं अत्तनो अत्तानं अत्तना अत्तनेभि अत्तनेहि अत्तना अत्तनेभि अत्तनेहि अत्तनो अत्तानं अत्तनो अत्तानं अत्तनि अत्तनेषु अत्तनि अत्तनेषु हे अत्त अत्ता हे अत्तानो हे अत्ता हे अत्तानो अब यसको अर्थ सहित पढौं अत्ता आफै अत्तानो आफूहरूले अत्तानं अत्तं आफैलाई अत्तनो आफूहरूलाई अत्तेन अत्तना आफैले अत्तनेभि अत्तनेहि आफूहरूले अत्तनो आफूलाई अत्तानं आफूहरूलाई अत्तना आफूबाट अथवा आफूसँग अत्तनेभि अत्तनेहि आफूहरूसँग आफूहरूबाट अत्तनो आफ्नो अत्तानं आफूहरूको अत्तनि आफूमा आफूसँग अत्तनेषु आफूहरूमा आफूहरूसँग
यीशु आत्मा आफूहरूसँग हे अत्त अत्ता हे आत्मा हे आत्मा हे अत्तानो हे आत्माहरू हे आत्माहरू ल अब तपाईहरुले यो शब्द रूपान्तरण गर्ने पनि कण्ठस्थ गरिराख्नु पर्छ है जाँचमा यीहरुको कुनै न कुनै एउटा सोध्छ है त अत्ता आत्मा आदि रूपमा पनि अर्थ लिन सकिन्छ भनेछ अब अर्को अकारान्त पुल्लिङ्ग राज शब्दको रूप यो एउटै पेजमा ल्याउन है अब यसमा चाहिँ छोटकरीमा दिइरहेको छ है ल एकचोटि वाचन गरौँ सबैले राजा राजानो राजानं राजं राजानो अन्या राजेन राजुभिराजुहि राजेभिराजेहि रण्यो राजिनो रण्यं राजूनं राजानं अब आएर पंचमी रण्या राजम्हा राजस्मा राजुभिराजुहि राजेभिराजेहि अब छठी है छठी रण्यो राजिनो रण्यं राजूनं राजानं अब सप्तमी रण्ये राजिनी राजं हि राजस्मिं राजूसु राजेषु हे राज राजा हे राजानो अब यो छठी एउटा चाहिँ यसरी हुनुपर्ने है चतुर्थ र छठी एउटै भएको कारणले चाहिँ सरी एउटै भएको कारणले चाहिँ यसरी हामीलाई दिइरहेको छ तर तपाईहरुले यसरी नै पढ्नु भयो भने सजिलो छ है न त अब यहाँ तत्या र करण भनेर पनि यो दुईटा हुनुपर्ने हो तै पनि एउटैमा दिइरहेको छ अब फेरि एकचोटि हामी पढौं राजा राजानो राजानं राजं राजानो रण्या राजेन राजुभिराजुहि राजेभिराजेहि रण्यो राजिनो रण्यं राजूनं राजानं रण्या राजम्हा राजस्मा राजुभिराजुहि राजेभिराजेहि रण्यो राजिनो रण्यं राजूनं राजानं रण्ये राजिनी राजं हि राजस्मिं राजूसु राजेषु हे राज राजा हे राजानो अब यसमा तपाईहरुले यति धेरै लेख्नै पर्दैन नि भनेर चाहिँ नि त्यहाँ जाँचमा यो चारैवटा लेखेन भने नम्बर कम हुन्छ है फेरि एउटा मात्र लेखे पुरिहाल्छ नि भनेर
यो रूपान्तरण गर्दाखेरि राजा शब्दको रूपान्तरण गर्दाखेरि एउटा मात्र लेखे पुगिहाल्छ नि, अरू सबै त्यस्तै त हो नि भयो। सोच्नु भए एउटा मात्र लेख्नु भयो भने त्यो चाहिँ मिल्दैन, त्यसरी चाहिँ नि नम्बर कम हुन्छ। त्यसैले बरु अनुवाद गर्दाखेरि चाहिँ नि यो सबै मध्ये एउटा मात्र राखे पुग्छ। रूपान्तरण गर भनेर भन्यो भने चाहिँ नि तपाईहरुले यो पुरै रूपान्तरण सबै लेख्नुपर्छ है। अब यो यिनीहरू चाहिँ कण्ठस्थ गर्ने तपाईहरुको जिम्मेवारी हो है। विद्यार्थीको भाग हो नि त बन्तेज्यू, पढ्यो भने त्यही तपाईहरुको जिम्मेवारी हो। पढे पास नपढे फेल। थाहा त छ भन्ते के गर्ने हो। ल अब अभ्यास हेरौँ, अभ्यास है। तपाईहरुले गर्नुभयो यो अभ्यास? छैन भन्दै गर्नुपर्ने नि। पढेकै छैन, भर्खर पढिरहेछ। तै पनि गर्नु पर्थ्यो है। ल नेपाली भाषामा अभ्यास नम्बर 5 नेपाली भाषामा अनुवाद गर्नुहोस्। राजा नगरे चरन्तो धम्मं देशिन्त मेकं तापसं पस्सी। के होला एउटा तपाईले भनेर हेर्नु त। राजा को अर्थ के हो? राजा त राजै भयो हैन भन्ते राजो। राजा त राजा नै भयो, राजा है। नगरे नगरेको अर्थ के हुन्छ? नगरमा सप्तमी भक्ति एकवचन नगरमा। चरन्तो चरन्तोको माने घुम्दै जाँदै है। चरन्तो घुम्दै। धम्मं धर्म देशिन्तमेकं मेकं कस्तो नयाँ शब्द है। एकं देशिन्तं एकं त्यो दुईटालाई सन्धि भएको हो। के दुईटालाई सन्धि भएको हो? देशिन्तं एकं हैन, यो दुईटालाई सन्धि भएको हो हैन। सूत्र के हो? यो दुईटा सन्धि हुने सूत्र के हो? मदासरे भन्ने सूत्रद्वारा देशिन्तं एकंलाई देशिन्तमेकं भएको। तापसं पस्सी को अर्थ पस्सी हेरे देख्यो। अब यसको अर्थ कस्तो हुन्छ त? तपाईहरुले लेख्नु भयो कि भएन? राजा नगरमा जाँदै गर्दा धर्म देशना गर्दै हुने एक तपस्यालाई देख्नुभयो। एकजना तपस्वीलाई देख्नुभयो। तपस्वी हुन्छ कि तपस्यालाई? तपस्वी पनि हुन्छ, तपस्या पनि हुन्छ। तपस्यालाई मिल्दैन होला। हुन्छ, तपस्वी भन्नु पर्ने तपस्वी नै मिल्छ होला नि। हुन्छ ल, म पनि त्यही लेखिदिन्छु ल। नेपालीमा के हुन्छ? विद्यार्थी जान्ने भए भयो। एक तपस्वीलाई भयो। ल 1 नम्बरको भयो। 2 नम्बरको धम्मं सुनन्ता बहु मनुष्या राजिनी आगच्छन्ते तमैव ओलोकेषु। के हुन्छ होला? धम्म सुनेर धेरै मानिसहरू
मानिसहरू राजनी राजिनी भनेको के रहेछ राजिनी सप्तमी विभक्ति हो सप्तमी राज्यमा राजिनी भनेको राजामा राजामा अथवा राजाप्रति आगच्छन्ते आगच्छन्तेको अर्थ आगच्छन्ते आउँदै आउँदै गरेका द्वितीय विभक्ति बहुवचन है द्वितीय विभक्ति बहुवचन आगच्छन्ते आउँदै गरेका तमेव दुईटा है ओलोकेसु देखे खै के देखे यो तमेव के हुन्छ तमेव माता छ अङ एव यो दुईटालाई सन्धि भएको तमेव भएर त्यही भएको नि हामी पढेका थियौं नि निगहित सन्धिमा तङ प्लस एव तमेव भनेर त्यही यसको अर्थ त्यही अब यो सबैको अर्थ कसरी आउँछ त यो सबैको अर्थ मलाई सुनेर धेरै मानिसहरू सुन्दै बसेको धर्म सुन्दै बसेका धेरै मानिसहरू आउँदै गरेका त्यही राजा प्रति नै हेरे मानिसहरू आगच्छन्ते अब यो राजिनी चाहिँ मैले पछि मात्र राखेको छु आगच्छन्ते आउँदै गरेका तङ एव त्यही राजिनी राजा प्रति अनि यो तङ एवको नै चाहिँ नि तङ एवको नै त्यही नै हेरे भन्ने हो अर्थ लेखेको मैले धर्म सुन्दै बसेका मानिसहरू आउँदै गरेका राजालाई पनि भन्न मिल्छ अब यो सप्तमी अर्थमा सप्तमीमा राखेको भएर राजामा अथवा राजा प्रति भनेर राखेको हो नत्र राजालाई देख्यो भने पनि हुन्छ तर तपाईहरुले जानिराख्नु पर्छ कि थाहा भइराख्नु पर्छ यहाँ राजालाई भनेर लेखे तापनि यो सप्तमी विभक्तिमा राखेको द्वितीय विभक्ति प्रयोग भएको भनेर बुझ्नुपर्छ यदि तपाईहरुले राजालाई भनेर लेख्नु भयो भने राजालाई हेर्नु वा राजातिर हेर्नु भन्नेमा अलिकति फरक छ नि त हैन राजालाई हेर्नु भनेको डाइरेक्ट उसलाई नै राजालाई नै हेर्ने भयो राजातिर हेर्ने राजातिर हेर्ने भन्यो भने यहाँ राजा प्रति राजाको तर्फ हेर्ने जस्तो अर्थ चाहिँ यहाँ दिइरहेको अब 3 नम्बर यो भयो है सबैलाई भयो 2 नम्बरको राजुसु अत्तनो रट्ठेषु चरन्तेषु बहुसेवका सेतच्छत्तानि गहेत्वा ते अनुगच्छन्ति अब यो एक्चुअली तपाईहरुले पनि पढ्नु त अगाडिको त पढ्न लगाउनु बिर्स्यो राजुसु अत्तनो रट्ठेषु चरन्तेषु बहुसेवका सेतच्छत्तानि गहेत्वा ते अनुगच्छन्ति ल अब यसको अर्थ हेरौँ ल राजुसु राजुसु भन्नाले सप्तमी विभक्तिमा परिन्छ राजुसुको अर्थ के होला राजाहरूमा अथवा राजाहरूमध्ये
हैन 6 नम्बर 6 क्लासमा तपाईहरुले पढ्नु भयो भने नि राजु सु भन्यो भने मध्ये भन्ने अर्थ पनि आउँछ भनेर है पढेको त हो बिर्सिसक्यो भने अनभ्यासे मलामन्ता अरे के अनभ्यासे विसंविद्या भने जस्तै हो अभ्यास नगरेको विद्या बिख भएर रहन्छ अरे के है अत्तनो अर्थ आफ्नो आफ्ना रथेसु रथको अर्थ रथ हो रथको अर्थ देश हैन मलाई नै कन्फ्युज गराइदिनु भयो तपाईहरु अनि देशहरुमा चरन्तेसु घुम्दै गरेका हैन किनकि त्यहाँ चरन्ते भन्यो भने बहुवचन भयो हैन चरन्तेसु घुम्दै गरेका बहुसेवका के हुन्छ धेरै सेवकहरू सेतो छाताहरू हैन छेतानी भनेर छ यो पनि बहुवचनमा त्यसैले सेतो छाताहरू गहेत्वा लिएर उनीहरू अनुगच्छन्ति पछि लाग्छन् पछि जान्छन् भनेर छ अब यसलाई अलिकति विभक्ति अनुसार अलि मिलाएर बनाउनु भयो भने यसरी आउँछ है राजाहरू मध्ये आफ्नो देशहरूमा घुम्दै बसेका धेरै नोकरहरू अथवा सेवकहरू सेतो छाताहरू लिएर तिनीहरूको पछि जान्छन् भनेर घुम्दै बसेका धेरै नोकरहरू अब सेवका भन्यो भने सेवकहरू भने पनि हुन्छ नोकरहरू लिएर पछि जान्छन् हैन तिनीहरू भयो है यो यसमा छ नि यो चरन्तेसु भनेपछि यो सप्तमी बहुवचन भयो अनि यो घुम्दै बसेका भन्दा फेरि यो छठी जस्तो भयो अब यो चाहिँ नि रट्ठे अब यसको लागि घुम्दै अब चरन्ते भन्ने चाहिँ नि यो कन्टिन्युअस प्रेजेन्ट टेन्स भयो हैन नेपालीमा के भन्छ भन्न आएन है कन्टिन्युअस प्रेजेन्ट टेन्स भयो अब यसमा यो सु राखेको चाहिँ नि यसको रट्ठेसु भन्नेको विशेषण रूपले राखेको हो हजुर मिलाउनलाई है यो रट्ठेसुको विशेषणको रूपमा चरन्तेसु भनेर राखेको हो त्यसैले मैले भने तपाईहरुलाई कुनै पहिला पनि अभ्यास गर्दाखेरि भने नि कहिलेकाहीँ यसरी पालीमा विभक्ति अनुसार राखिन्छ तर हामी नेपालीमा उल्टाउँदाखेरि अनुवाद गर्दाखेरि त्यो विभक्तिको अनुसार हामीले यो पनि राख्न खोज्यो भने मिल्दैन नेपाली अनुवादै मिल्दैन अब घुम्दै बसेकाहरू मध्ये हैन कि त मध्ये भन्ने राख्नु पर्यो राजाहरू मध्ये आफ्नो देशमा घुम्दै बसेकाहरू मध्ये धेरै नोकरहरू यसरी राख्नु मिल्छ ल घुम्दै बसेकाहरू मध्ये यसरी राख्यो भने चाहिँ अलि मिल्न आउँछ जस्तो है राजाहरू मध्ये आफ्नो रन राखेन
आफ्नो देशहरूमा घुम्दै बसेकाहरूमध्ये धेरै नोकरहरू सेतो छाताहरू लिएर तिनीहरूको पछि जान्छन्। हो, यसरी मिलाएर राख्यो भने मिल्छ। ल मिल्यो है? भन्दै घुम्दै बसेकाहरू नभनिकन घुम्दै गरेकाहरूमध्ये हैन, त्यसरी लेखे पनि हुन्छ। भयो है यो चाहिँ? राजानो अत्तानं कुमारे सके सके रज्ये पतिष्ठापेतुमिच्छन्ता तेषां नाना सिप्पानि शिक्षापेन्ति। तपाईहरुले पनि भन्नुस् त। राजानो अत्तानं कुमारे सके सके रज्ये पतिष्ठापेतुमिच्छन्ता तेषां नाना सिप्पानि शिक्षापेन्ति। सबभन्दा पहिला हामी सन्धिलाई विसन्धि गरौँ। यसमा यही एउटा सन्धि छ, तपाईहरुलाई भनिदिइहालेँ है। पतिष्ठापेतुमिच्छन्ता, यो सन्धिलाई विसन्धि गर्नुस् त। कसलाई आउँछ? पतिष्ठापेतुमिच्छन्ता। ओ अब यसमा अलिकति गाह्रो छ है, म यो यसरी नै लेख्छु। यो आदि ट पतिष्ठापेतु प्लस पतिष्ठापेतुं प्लस इच्छन्ता, यो दुईटा जोड्ने भयो है। यो सबै मदासरे भन्ने सूत्र प्रयोग भइरहेको छ है। यहाँ चाहिँ नि अर्को एउटा पनि सूत्र प्रयोग भएको छ, के होला? निगहिती हैन, दुईटा सूत्र प्रयोग भएको छ। एउटा मदासरे अर्को हैन, अर्को एउटा पनि छ। यो गर्यो भने जान्छ है। के होला? याद भएन? यसलाई एकचोटि हामी छुट्याएरै हेर्ने हो कि? त्यसो भए अलिकति बुझाउँ न भनेर। एउटा वाक्य यसरी यस्तो एउटा सन्धि वाक्य सन्धि शब्दहरू देख्न साथ यसमा कतिवटा सूत्रहरू प्रयोग भएको छ भन्ने चाहिँ नि हामीले थाहा भइराख्नु पर्छ के। अब यो यसरी नै हामी लेखिहालौँ हैन, किन टाइम वेस्ट गर्नु। यसमा यो अंकारलाई निगहितलाई के गरिन्छ? मदासरेले आदिम बनाउँछ हैन, आदिम बनाउँछ। अब यो आदिम मात्र त बनायो, मदासरे मात्र प्रयोग भयो भने मदासरेले आदिम मात्र बनायो, निगहितलाई आदिम मात्र बनायो। अब यो सबै जोड्नुस् त के हुन्छ त? अब यो यति जोड्यो भने के हुन्छ? पतिष्ठापेतुमिच्छन्ता हुन्छ। तर यहाँ बनिरहेको त के हो? पतिष्ठापेतुमिच्छन्ता हैन। सरी यति मात्र हो है। मैले त यहाँको पनि एउटा के भन्छ त्यो हुने हो कि लोप हुने हो कि भनेर विचार गरेर पतिष्ठापेतुं इच्छन्ता, यो मदासरे एउटा मात्र हुने हो। अरु चाहिँ नि नयाँ परङयुक्त नै हुने हो। त्यो नयाँ परङयुक्त चाहिँ त्यति चाहिने होइन, पतिष्ठापेतुमिच्छन्ता नै हुने हो। यति नै हुने हो है। ठिक छ। अब त्यसो भए अब यसको अर्थ पनि हेरिहालौँ न। राजानो को अर्थ के हो? राजाको, राजाहरू राजाहरू। अत्तानं
आफ्नो कुमारे बालक बालक कुमारहरू भन्यो भने आदिमा हाफ मात्र तपाईलाई नम्बर आउँछ कुमारे कुमार कुमारहरूलाई कुमारहरूलाई हैन यो किनकि कुमारे भन्यो द्वितीय विभक्ति बहुवचन हो सके सके रन्ये को अर्थ सके सके रज्जे रजे सँगसँगै राज्यमा सकेको अर्थ के हो स्वयं होइन भने आफ्नो भनेको यो अतानङ भनेको अर्थ नै हो सकेको अर्थ पनि आफ्नो हैन आफ्नो राज्यमा राज्यमा हैन राज्यमा पतिठापे तुमिच्छन्ता अब यो यसरी छुट्टै सिकेपछि त यसको अर्थ बुझ्न सजिलो छ पतिठापे तुङको अर्थ के हो प्रतिस्थापन गर्न प्रतिस्थापन गर्न इच्छन्ता इच्छा गरेको इच्छा गर्दै गरेका हैन इच्छा गरेका तेसङ कुन चाहिँ विभक्ति कुन चाहिँ वचन हो यो के विभक्ति के वचन द्वितीय हो कि छठी हो छठी बहुवचन छठी अथवा चतुर्थी बहुवचन तेसङ तिनीहरूको अथवा तिनीहरूलाई अथवा तिनीहरूको यो दुईटामा एउटा हुन्छ अर्थ अहिले चाहिँ नि हामी यो दुईटै लेखौँ न हैन तिनीहरूको अथवा तिनीहरूलाई नाना सिप्पानी अनेक शिल्पहरू सिक्खापेन्ती सिकाउँछन् हैन सिकाउँछन् अब यसलाई चाहिँ नि अब त मिलायो भने राजाहरू राजानोको अर्थ राजाहरू अत्तानङको अर्थ आफ्नो कुमारेको अर्थ कुमारहरू अथवा बालकहरू सके सके रन्येको अर्थ आफ्ना राज्यहरू है आफ्ना राज्यहरू राजाहरू आफ्नो कुमारहरू आफ्ना राज्यहरूमा है राज्यमा भन्नु पर्ला हरूमा हैन राज्यमा प्रतिष्ठापे तुमिच्छन्ताको अर्थ प्रतिष्ठित गर्न इच्छा गर्दै के हुन्छ अनि तेसङ उनीहरूलाई नाना सिप्पानी अनेक शिल्पहरू सिक्खापेन्ती सिकाउँछन् भयो सिकाउँछन् यो द्वितीय विभक्ति सरी बहुवचन भयो नि त सिक्खापेन्ती सिकाउँछन् भयो है अब अर्को हो 5 नम्बरको तपाईले उच्चारण गर्नु है दुट्ठगामिनी रन्यो साली कुमारो नाम एको वपुत्तो अहोसी सो अत्तनो पितु सन्तकं रज्जं लभितुं न इच्छि यसमा सन्धि विसन्धि पहिला गरौँ त यसको विसन्धि कस्तो हुन्छ एको वको विसन्धि एको प्लस एवं युवा एवा एको एक प्लस एकजना मात्र भन्ने अर्थमा आउनु पर्छ एवा है दुट्ठगामिनी रन्यो यसको अर्थ के हुन्छ
दुष्टगामिनीको राज्य देश दुष्टगामिनी राजाको हामीले यहाँ पढेको छौँ रज्जो भनेको राज्य रन्यो रन्यो भन्नाले कुन चाहिँ विभक्ति हो यो यो चतुर्थी चतुर्थी र छठी ए, अँ, अब यो रन्यो भन्दाखेरि त राज्य होइन नि त हैन रा- रन्योको अर्थ राजाको अथवा राजालाई हैन अब यहाँनिर सबभन्दा पहिला नै रन्यो भन्ने तपाईले यति याद गर्नुहोस् वाक्यमा यदि छठी वा चतुर्थी वा छठी विभक्ति प्रयोग हुने कुनै शब्दहरू प्रयोग भएको छ भने वाक्यको सबभन्दा अगाडि है त्यसरी चतुर्थी वा छठीको प्रयोग भएको छ भने त्यसमा चाहिँ नि जहिले पनि प्रयोग हुने छठी विभक्ति हो भनेर बुझ्नुपर्छ है वाक्यको सबभन्दा सुरुमा चतुर्थी र छठी प्रयोग भयो भने त्यो चतुर्थी छठी दुईटामा मध्ये चतुर्थी होइन छठी हो भनेर बुझ्नुहोस् तसर्थ दुष्टगामिनी रन्योको अर्थ के भयो दुष्टगामिनी राजा दुष्टगामिनी राजा हो दुष्टगामिनी राजाको शालिकुमारो नाम अर्थ शालिकुमार नाम भएको शालिकुमार नाम भएको एको व एक एव एकजना मात्र पुत्र अहोसी थियो न सो त्यसैले सो उ हि सोको अर्थ हि भन्ने हो भन्यो भने उ हो अत्तनो आफ्नो पितु सन्तकं सुनेन मैले सन्तकंको अर्थ के हो हैन समान हैन नजिक अथवा सँग हैन पितु सन्तकं पितासँग रज्जं राज्य लभितुं प्राप्त गर्न लिन न इच्छा गरेन ल दुष्टगामी राजाको शालिकुमार नामको एकजना मात्र छोरा थियो ऊ आफ्नो पितासँग भएको राज्य लिन चाहन्न थियो अथवा इच्छा थिएन भनेर लेख्नु चाहन्न थियो भन्यो भने फेरि यहाँ तपाईहरुले अर्कै बुझ्ला ऊ आफ्नो राज्य लिन पितासँग भएको राज्य लिन इच्छा गरेन ल आज 5 वटा मात्र गरौँ है मैले पनि यति मात्र गरेको छु तपाईहरुलाई अरूहरु चाहिँ गरेको छैन है अब अरु पनि गर्यो भने अलि समय लागिहाल्छ हैन त्यसैले आजलाई यति नै गरौँ